हरिओम, तपाईँलाई अर्याल एस्टो च्यानलमा हार्दिक स्वागत गर्दछु। हामीले यस च्यानल मार्फत दर्शक वृन्दहरूका लागि ज्योतिष शास्त्र सम्बन्धी विभिन्न किसिमका प्र्याक्टिकल नलेजहरूलाई स्क्रिन मार्फत उजागर गर्न खोजिरहेका छौँ। हाम्रो च्यानललाई हामीसँगै रहनको लागि, यो च्यानललाई आफ्नो बनाउनको लागि हामीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामीले यस अर्याल एस्ट्रो च्यानल मार्फत हातका औँलाको तत्त्व वर्गीकरण र यसले जीवनमा पार्ने प्रभावको सम्बन्धी प्र्याक्टिकल नलेजलाई विस्तार गर्न गइरहेका छौँ। जस अनुसार बुढी औँला यानि थम फिङ्गर, चोर औँला यानि इन्डेक्स फिङ्गर, माझी औँला यानि मिडल फिङ्गर, अनामिका यानि रिङ फिङ्गर र कान्छी औँला यानि लिटल फिङ्गर का माध्यमबाट कुन कुन तत्त्वली औँलाहरू बनेका हुन्छन् र यसको जीवनमा पार्ने प्रभाव। जस्तो कि बुढी औँला अग्नि तत्त्व, फायर इलिमेन्ट, चोर औँला वायु तत्त्व यानि वाइन इलिमेन्ट, मध्यम औँला यानि स्काई इलिमेन्ट, अनामिका यानि साइली औँला अर्थ इलिमेन्ट र कान्छी औँला यानि लिटल फिङ्गरले वाटर इलिमेन्टको प्रतिनिधित्व गर्दछन्। अग्निमा पवित्रताको गुण हुन्छ भने वायुमा चञ्चलता र अस्थिरताको गुण हुन्छ। आकाशमा शून्यता यानि दिव्यताको गुण हुन्छ। पृथ्वीमा स्थिरता यानि शान्तताको गुण हुन्छ भने कान्छी औँलामा जल तत्त्व भएकाले चञ्चलता र स्वच्छताको गुण हुन्छ। यिनै तत्त्वले हाम्रो शरीर बनेको हुन्छ। तसर्थ शरीरमा जुन तत्त्वको प्रभाव बढी छ त्यही अनुसारै जातकलाई जीवनमा सफलता मिल्छ भने त्यो तत्त्व कारक कि अकारक हुन्छ भन्ने सम्बन्धमा फेरि ज्योतिष शास्त्रबाट आकलन गर्नुपर्छ। त्यो सम्बन्धी विस्तृत जानकारीका लागि लग्न कुण्डलीलाई आधार बनाउनु पर्ने हुन्छ। बुढी औँला थम फिङ्गरलाई लग्न कुण्डलीसँग मिलाउने भने लाल किताब ज्योतिष शास्त्रका अनुसार बुढी औँलाले लग्नको प्रतिनिधित्व गर्दछ। त्यसै गरी द्वितीय भावले चोर औँलाको प्रतिनिधित्व गर्दछ। पञ्चम भावले साइली औँलाको प्रतिनिधित्व गर्दछ। एकादश भावले मध्यम औँलाको माझी औँलाको प्रतिनिधित्व गर्छ भने अष्टम भावले कनिष्ठ औँलाको प्रतिनिधित्व गर्दछ। अब बुढी औँला आकाश तत्त्व भएकोले यसको बुढी औँला अग्नि तत्त्वको प्रतिनिधित्व गर्ने भएकोले यसको ज्ञानेन्द्रिय आँखा हो भने त्यसको कर्मेन्द्रिय खुट्टा हो र औँलाबाट प्रभावी क्षेत्रको आकलन गर्दा बुढी औँलो यानि नलेज, चोर औँला यानि लभ, माझी औँला यानि पावर, साइली औँला यानि ट्रुथ र कान्छी औँला यानि विस्डम को आकलन गरिन्छ। बुढी औँला अग्नि तत्त्व भएकाले यसबाट दाम्पत्य सुख कस्तो छ भनेर पनि हेर्ने गरिन्छ भने चोर औँलाले व्यक्ति कुन कुरामा बढी आसक्ति छ, जीवनमा चाहिँ बढी कुन चिजसँग बढी नजिक हुन खोज्छ भन्ने जनाउँछ भने उत्तरदायित्व रेस्पोन्सिबिलिटी बताउने औँलो माझी औँला हो। रिलेसनसिप बताउने औँला साइली औँला हो भने जीवनमा सृजनशीलताको पक्ष कान्छी औँलाले हेर्ने गर्छ। यसै गरी यिनै चार औँला चोर औँला, माझी औँला, साइली औँला र कान्छी औँलामा भएका 12 खण्डहरूले 12 राशिहरूको पनि प्रतिनिधित्व गर्छन्।
भन्नु न अनि। त्यसै गरी औँलाको बनावट आकार प्रकारका अनुसार पनि भविष्य कथन गर्न सकिन्छ। जुन औँला सबल र सुस्थ छ, पुष्ट छ, त्योसँग सम्बन्धित तत्त्व शरीरमा पनि प्रबल नै रहन्छ भने जुन औँला कमजोर देखिन्छ, दुर्बल देखिन्छ, त्योसँग सम्बन्धित तत्त्व पनि शरीरमा कमी नै हुन्छ। र बुढी औँला अग्नि तत्त्व प्रदानीय औँला भएको हुनाले गर्दा यसले हाम्रो जीवनमा धेरै क्षेत्रहरूमा प्रभाव पार्ने गर्छ, जस्तो कि वैवाहिक जीवन, वैवाहिक सुख जातकलाई कस्तो छ भन्ने बारेमा हेर्ने गरिन्छ। यहाँ जातक भन्नाले जन्मने प्राणीहरूलाई ज्योतिष शास्त्रमा का अनुसार जातक भन्ने गरिन्छ। त्यसै गरी व्यक्तिमा अन्तर्निहित क्षमता, मुड कस्तो छ भन्ने पनि यसैबाट हेर्ने गरिन्छ। अग्निको आडामा बस्दा पोल्ने भएकोले हेर्नुहोस् यो औँला अरू औँलाभन्दा पृथक छुट्टै रहेको छ। त्यसै गरी चोर औँला वायु प्रदानीय औँला भएकोले यसले वायुले जसरी उथल पथल गर्छ एक ठाउँबाट अर्को ठाउँमा, एक चिजलाई अर्को ठाउँमा पुर्याउँछ, त्यस्तै गरी मान्छेको मनस्थिति कस्तो छ, कति छिटो मान्छे चेन्ज हुन्छ र के कुरामा बढी आसक्ति हुन्छ भन्ने कुरा यो औँलाले प्रदर्शित गर्दछ। त्यसै गरी माझी औँला आकाश तत्त्व प्रदानीय औँला भएकोले यसले उत्तरदायित्व रेस्पोन्सिबिलिटी निर्वाह गर्न कति सक्छ जातकले भनेर हेर्ने गर्दछ। त्यसै गरी साइली औँला पृथ्वी तत्त्व प्रदान भएको र पृथ्वी एकमात्र सत्यतामा अडिक भएकोले गर्दा यसले सम्बन्ध हेर्ने गर्छ। सायद यही भएरै होला विवाहमा स्वयंवर गर्ने बेलामा यही औँलामा नै औँठी पहिराएर वर वधुका बिचमा स्वयंवर कार्य सम्पन्न गरिन्छ। यस औँलालाई त्यसै कारणले गर्दा रिङ फिङ्गर पनि भन्ने गरिन्छ। कान्छी औँला यानि जल तत्त्व प्रदानीय भएकोले यसले विस्डम क्षेत्र, क्रिएटिभिटी, जीवनमा सृजनशीलता पक्ष कस्तो गर्छ जातकले भनेर हेरिन्छ। यो जल तत्त्व प्रदानीय औँला भएको कारणले गर्दा कहीँ समारोहमा शान्त मनस्थितिमा बसेको बेलामा उठेर पिसाब फेर्न विसर्जन गर्नु पर्यो भने पनि यो औँलाबाट यसरी साइन गरेर यो औँलाले देखाएर मान्छे पिसाब फेर्न जाने गर्छन्। तसर्थ यो चाहिँ जल तत्त्व औँला हो। यी अब औँलाहरू जुन औँला बढी सबल छन् तिनको काम पनि राम्रो, त्यो तत्त्वसँग सम्बन्धित काम पनि राम्रो हुन्छ भने जुन औँला चाहिँ दुर्बल छन् ती औँलासँग सम्बन्धित काम पनि जातकलाई गर्नमा धेरै कठिनाइ हुन्छ भने अन्त्यमा असफलता नै हात पर्ने हुन्छ। दर्शक वृन्दहरू, आजको एपिसोडमा यति नै विषयवस्तु राख्दै आगामी एपिसोडमा कुन औँला कुन ग्रहसँग सम्बन्धित हुन्छ र कुन औँलाले कुन चक्रको प्रतिनिधित्व गर्दछ र औँलाका बिचमा भएका खण्डहरूमा कुन राशिहरू अवस्थित हुन्छन् र यिनले जीवनमा कसरी प्रभाव पार्दछन् भन्ने बारेमा थप जानकारी प्रस्तुत गर्ने नै छौँ। हामीसँग हाम्रो च्यानलसँग सँगै रहनको लागि हामीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट म विदाय विश्राम चाहन्छु। हस्त हरिओम।